यो जुन जोड़ी को माया प्रीति देखी राख्नु भएछ नि, त्यो जोड़ी को माया प्रीति को गुणगान यो सारा संसारले गाउने गर्छ। जो आफ्नो प्रेमी र प्रेमिका प्रति सधैँभरि समर्पित रहन्छन् र धोका भन्ने चीज यिनीहरूको सम्बन्धमा कहिले पनि आउन। हो, यो जोडीको नाम हो राजधनेशको जोडी। अर्थात् राजधनेश एउटा चरा हो र उनीहरूको यो जोडी हो। राजधनेश यो संसारमा पति व्रता र पत्नी व्रता भनेर चर्चित छन्। राजधनेशलाई अर्को भाषामा भन्दाखेरि राजधनुष पनि भन्ने गरिन्छ र यसलाई इङ्ग्लिसमा हर्नबिल पनि भन्ने गरिन्छ। यो यतिसम्म यिनीहरूमा माया प्रेम हुन्छ कि जब पोथी राजधनेश गर्भवती हुन्छ, त्यतिखेर गर्भवती भएको पिरियडदेखि लिएर जबसम्म बच्चा न हुर्कन्जेलसम्म भाले राजधनेश एक्लैले सबै परिवारको लागि खानाको व्यवस्था, आहारको व्यवस्था मिलाउने गर्छ र सबैको पेट पाल्ने गर्दछ। यिनीहरूमा यति माया प्रीति बसेको हुन्छ कि यिनीहरू जीवनभरि सधैँ एक साथ हुन्छन्। यिनीहरू कहिले पनि छुट्टिन्नन्। यिनीहरू त्यही भएर यिनीहरूको माया प्रीतिको गुण यो संसारले गाउने गर्दछ। यिनीहरूमा सम्बन्ध विच्छेद, सम्बन्धमा धोका भन्ने कुरा हुँदैन। जसरी हाम्रो समाजमा अहिले जोडीमा विश्वास रहेन, एक अर्काप्रति कुनै सद्भाव रहेन, इज्जत रहेन, त्यसको विपरीत यो चरममा हुन्छ। यिनीहरूमा सद्भाव, माया प्रीति, स्नेह, एक अर्काप्रति इज्जत हुने गर्दछ। यिनीहरू हाम्रो समाजको लागि एउटा उदाहरण हुन्। जसरी यिनी चराहरू आफ्नो सम्बन्धको सन्तुलन बनाएर जीवनभरि एक साथ रहन्छन्, त्यसरी नै हाम्रो समाजले पनि गरून्। यो चराको गुण अनौठो नै छ। यो चरा पति व्रत र पत्नी व्रत भएकै कारण यो संसारमा चर्चित छन् र यिनीहरूको एक प्रति विश्वासको कारण नै यिनीहरू सधैँको लागि एक साथ हुन्छन्। त्यसरी नै हाम्रो समाजमा पनि यो जुन सम्बन्ध विच्छेद भइरहेछ, जोडीहरूमा कोलाहल भइरहेछ, यसको एउटा सोलुसन भनेको नै एकअर्काप्रति विश्वास हो, माया प्रीति हो भनौँ। यति नै यो चरको बारेमा हो। जसरी हाम्रो समाजमा राम्रा मान्छेहरू, राम्रा जोडीहरू अथवा पति वर्तना र पत्नी वर्ता जोडीहरूको अन्त हुँदै गइरहेछ, लोप हुँदै गइरहेछन्, त्यसरी नै यो चरा पनि यो संसारबाट लोप हुँदै गइरहेका छन्। हाम्रो यो शहरीकरण र यो जङ्गल फडानले गर्दा यो चराको अस्तित्व नाश हुने सङ्कटमा छ। यो अहिले हाम्रो एउटा संरक्षित चराको सूचीमा पर्ने गर्दछ। यो चरा कति नै महत्त्वपूर्ण छ हाम्रो समाजको लागि र यो संसारको लागि भन्ने कुरा तपाईँहरू यहाँबाट नै थाहा पाउन सक्नुहुन्छ। त्यही भएर हामी जसरी यो समाजको हाम्रो समाज बिग्रदै गइरहेको छ, सम्बन्ध विच्छेद भइरहेको छ र राम्रा मान्छेको अन्त हुँदै गइरहेछ, त्यसरी नै यो चराको पनि अन्त हुँदै गइरहेछ। त्यसकारण हाम्रो समाजलाई पनि बचाउँ र यो चरालाई पनि बचाउँ र जङ्गल रोपौँ, चराहरूको बासस्थानलाई प्रोत्साहन गरौँ। यति भन्दै नै आज यस भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।